अनि बोल्नै जान्दैन त नि के गर्न त नि खालि दुश्मनी अघि देखि दुश्मनी भएको छ नि सोध्नै जान्दैन तपाई यार हामी पर्दा बाहिरै आउने हो हैन पर्दामा मोबाइल सम्ममै छ यतिको थुप्रा पर्दामा आइ हाल्यो भने पनि त्यहाँ जति के रे शेर आउँछ के शेर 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 सेनास भए पनि मेरो चाहिँ उतो गतिलो नै छ मन यदि के गतिलो हो कताको मन भनेको मैकुरी कत्रो छ त यो बहिनीको कपाल र नि मेरो तलतिरको भाडामा बस्ने भाइको कपाल उस्तै छ हौ साँच्चै भनेको निकै कडै भोगे क्या गाँडे मलाई पनि खासै यो क्यामेरा त के भन्छ यो ठोसा त भोग्न आउँदैन कता दिनुपर्ने हो मलाई केही थाहा छैन तपाईँ त पुरै अनि ठाडो ठाडो भइरहेछ हातको अम्लाहरू कोसेली ढाका एन अर्ग्यानिक सेन्टर कोटेश्वर पुलिस बिटबाट 150 मिटर जतिभित्र महादेव स्थान जाने बाटोमा दायाँतिर पूर्वेली मार्ट लेखिएको बोर्ड रहेको छ प्रोप्राइटर अञ्जना इछम्पुल मोबाइल नम्बर 98133 49 927 नमस्ते यहाँलाई स्वागत गर्न चाहन्छु यो अर्को भिडियोमा सो आज भने चाहिँ म पूर्वको सबै ठाउँ त नभनु कुनै कुनै ठाउँहरू डुल्दै डुल्दै आज भने चाहिँ म दमकको पाडाजुङ्गीको यो अचानो रेस्टुरेन्टमा चाहिँ आइपुगेकी छु कता बाटो छैन होइन यहाँनिर यो रेस्टुरेन्टको ब्राउजरले चाहिँ हेरिराख्नु भएको छ नाम भनिदिनु त फेरि भन्नु न भन्नु रूपन तामाङ पछि मेरो बोयफ्रेन्ड पनि हुनसक्छ नि त त्यति बेला यति बेलै चिनिया रहेछ भन्छ क्या दर्शकले ओके सो रूपन तामाङजी हुनुहुन्छ र उहाँ मात्रै होइन विशेष म आज टिकटकमा तपाईँहरूले सर्वाधिक रुचाउनु भएको धेरैभन्दा धेरै फेमस जस्तै टाइपको भाइरल टाइपको होइन अहिले छ नि धेरै टिकटक एप्स हेर्ने नै हुनेछ सो टिकटकमा मैले धेरै उहाँहरूलाई फलो गरेर आज पछ्याउँदै यहाँ पाडाजुङ्गीमा आइपुगेको छु र उहाँहरूको ग्रुप नै हुनुहुन्छ सो विशेष उहाँहरूलाई भेट्नको लागि मलाई साथ दिनुभएको छ कपिल मगर सो उहाँलाई पनि थ्याङ्क यू सो मच भन्दै मेरो छेउमा लोकेन्द्र भण्डारी उतो छ नि उतो भनेर खालि फटा मात्रै बोल्ने मान्छे पनि हुनुहुन्छ त्यसै गरी अमृत राई उहाँ चाहिँ चोरेको चोरेकै गरेर भाइरल हुने याद गर्नु होला तपाईँको रूपनको गर्लफ्रेन्ड पनि चोर्न सक्नुहुन्छ सो अलिकति धैर्य गर्नु होला आएन अलिकति ख्याल गर्नु होला त्यसै गरी उहाँ चाहिँ हेल्प नेपाल टिकटक नेपालको अध्यक्ष पनि भर्खरै चुनिनु भएको छ अरे मैले सुन्ने अनुसार 5 वर्षको चाहिँ नियुक्तिसम्म भएको छ अरे कति स्यालेरी आउँछ त्यो सोध्न बाँकी नै छ अनि कमल थापा जो चाहिँ कडादाई कडा हुनुहुन्छ होइन सो कडा तरिकाले नि बसिरहनु भएको छ सो ढेन्टरेङ वेलकम आवर सो धन्यवाद गरेँ है त मैले पनि नमस्कार गरेँ ऊ त्यो गर्नु परिहाल्छ है गरिदिने अनि अब गर्न पाएँ सुरुमै उतो गर्नु पऱ्यो सुरुमा सबैजनालाई नमस्कार धेरै धेरै उतो गर्नु होला सबैजनाले हामीलाई म पनि होइन हिजो धेरै भयो गर्न नपाएको गर्न नपाएको कति गर्नु मन लागेर होइन कस्तो गर्नु मन लाग्यो उतो गर्नु मन लागेर चाहिँ उतो छ नि गर्न आएको थिएँ होइन सो भेटघाट गर्न खालि अड्किन्छु क्या म तपाईँलाई देखेपछि अड्केको गर्छ क्या अनि के छ त सबैजना एकदम राम्रै छ ठिक ठिकै जस्तो लाग्यो ठोसा चाहिँ के हो यस्तो कालो कालो छ त यो चाहिँ खासमा तपाईँहरूको आवाज क्याप्चर गर्ने हो यो एप यो चाहिँ यहाँनिर हेर्नु त यो चाहिँ यस्तोबाट तल त्यहाँ पुग्छ खै हामी समाज मिल्छ हेलो माइक टेस्टिङ यहाँनिर आउँदैन यो तपाईँले चाहिँ यहाँ साउन्ड तपाईँले थाहा पाउनुहुन्न एकैचोटि त्यहाँ भिडियोमा मात्रै आउँछ नेपाल मिडियामा आउँछ ए हो नेपाल मिडियामा आउँछ ए धन्यवाद हजुरलाई ठोसामा बोल्नु पाउँदाखेरि तपाईँ त पुरै अनि ठाडो ठाडो भइरहेछ हातको अम्लाहरू अनि पुरै कामिराख्नु भएको छ कहिले दिनुभएको छैन कि क्या हो खासै दिएको छुइनँ हप्तामा 3 क्यामेरामा चाहिँ घुमिन्छ ए आउनुहुन्छ है मोबाइलको भन्नुभएको तपाईँको यसो गर्नु न यो चाहिँ कति महिनाको होइन
बुढीको अनि के छ उतो गर्न आइराछु हैन ठाउँमै नराख न यार अलि यस्तो साइडमा राख यो देखाउनै पर्छ भन्ने के छ ए यता यता पुगेछ सरी देखाको होइन यसलाई छोपेको भन्छ के यसलाई देखाको भन्दै नि त कस्तो तपाई पनि छोप्ला त अर्कै छोप्यो कि सोर्डी तर त्यो यो चाहिँ अलिक नदेखाउ भने खोजे हो के ए यो त मेरो एउटा अनि मतलब यो एउटा मतलब के भन्ने यो पनि एउटा कन्टेन्ट जस्तै हो क्या त्यही भएर चाहिँ सधैँ उतो गरेर हिँड्छु म यसलाई तर वास्तविक उहाँ यो झोलामा के छ भन्ने कुरो अहिलेसम्म मैले बुझेको छुइनँ क्या कडा उतोतिर जोडिहाल्नुहुन्छ क्या त्यस्तो साह्रो उतो चाहिँ म बोकेर हिँड्दिनँ क्या तपाईँ उतो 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 खालि फटा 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 गर्दै हिँड्ने फटा बोल्दै हिँड्ने त केटी देख्नै नहुने फटा गर्दै हिँड्ने बोल्दै हिँड्ने उतो उतो भनेको छ खालि होइन बोलेको छ डबल मिनिङ के हो कहाँ त्यस्तो मैले उतो गर्दै हिँडेको छु तपाईँ पनि बेलाको बेला उतो गर्नुहुन्छ नि म त्यसरी म गर्दिनँ त कहिले मेरो नराम्रो कतै केही सुनेको छ छैन खासै चाहिँ छैन कस्तो खासै चाहिँ छैन अलिअलि भयो यस्तो कुरो गर्नुहुन्छ खासै छैन हल्का मात्रै हो खासै धेरै छैन यहाँ सबैभन्दा फटक को हुनुहुन्छ तपाईँ तिनजनामा सबैभन्दा इमान्दारजी म हो जय पुरुष म पनि ए तपाईँको त साँच्चै महिला त्यो जय जयनारी भन्नेसम्म पनि देखिरहेको थिएँ है कस्तो कस्तो रहेछ उहाँको के चाहिँ राम्रो उहाँको कस्तो रहेछ राम्रै छ उहाँको पनि राम्रै छ उहाँ चाहिँ सुकनासले भेटेर अलिक पातलो हुनुभएको रहेछ तपाईँले नि चुर्न परेको रहेछ तपाईँ पनि इन्टरभ्यू नै चुर्नै पऱ्यो उहाँले जय पुरुष भन्नु त्यही त हामी जय नारो मतलब कुरो त्यही हो अलिक कडै हो क्या यो ठोसा चाहिँ त नलिनु मलाई डर लाग्छ क्या त्यसै त कामिरहेको छु म है डर लाग्छ होइन मलाई पनि खासै यो क्यामेरा त के भन्छ यो ठोसा त बोक्नु आउँदैन कता दिनुपर्ने हो मलाई केही थाहा छैन क्या नछुनु न यस्तो नगर्नु यी बुढाले चाहिँ बेलामा उतो गर्न पाएपछि यो ठोसा चाहिँ हामी बोल्दाखेरि यसै ल्याउनु पर्ने मुखैमै खाँच्नु पर्ने हो अनि मुखमा नखाँदै के तपाईँको यता खाँच्नु त अनि तपाईँको कानतिर खाँच्नु त होइन म त यो ठोसा बोक्नेलाई नि बोकेर लैजाउँ क्या साथी हो मान्छेले त थाहा पनि छैन हो मेरो त गोजीमै हाडिन्छ त बहिनी पनि त्यस्तो ठुलो त जस्तो लागेन अरू अरू मात्र ठुलो देख्छु सानो रहेछ अनि तपाईँको उतो त झन् लामो न लामो रहेछ हाइट भनेको मैले हाइटको कुरा गरिरहेको छु त्यही त हाइट तपाईँको चाहिँ लामो त्यो हाइटको कुरा नगर मलाई रिस उठ्छ है साथी हो पढ्न बिर्स्या मान्छे हो तिमीलाई त जोडेको छैन दाजु होइन तपाईँ पढ्न बिर्स्या भएर मैले खासै केही भनेको छैन ए हो निकै कडै खालको भयो क्या हो घाँटै पनि तपाईँको त दुइटै काम रहेछ त कहाँबाट ल्याउनु भयो मैले अहिले भर्खर बाख्रा चोरेर लिएर आएको मेरो कानै छैन मेरो खान छैन जेसुकै भए पनि होइन तपाईँको ज्यान कतिम्लो भए पनि हेर्दा चाहिँ अब बाघले पनि भोलि आउँछु है दाजु भन्ने खालको ज्यान भए पनि तपाईँको उतो चाहिँ छैन कान के कान के होइन भए जत्तिकै नामै मात्रै रहेछ घर पऱ्यो झापा थर पऱ्यो थापा 10 रुपियाँको चुरोट किन्छु खाइदिन्छु 5 रुपियाँ नाफा वा वा निकै पढाइ भयो क्या गाँटे यो पनि किन रिसाएको जस्तो हेर्छ मान्छेले देख्नु होइन कि कता कता कस्तो कस्तो भइरहेछ कि आफूले आफूलाई नभन्नु नि यार अलिकति साइडमा हेरेर कुरा गर्नु क्या हेर्छौँ भन्दाखेरि चाहिँ अब अरू त त्यस्तै हो म सबैजनाको कम्प्लेन गर्छु ल तपाईँको यो पेट भएन अलिक यस्तोबाट बोल्नु बस होइन यस्तो फेरि सबै देखिहाल्छ नि सास फेर्नु सास सुहाउँदैछु आएन क्या मसँग बस्नको लागि यो कस्तो नरम गर्नु तपाईँको पनि गर्नु ठिकै छ त हौ मन त हेर्न मिल्दैन मेरो कपाल हेर्न सक्नुहुन्छ तपाईँ कपालको बारेमा दिउँ एउटा के ओके ओके ल दिउँ त भन्दा त फेरि गफ लायो भन्नुहुन्छ होला कि यो बहिनीको कपाल र नि मेरो तलतिरको भाडामा बस्ने भाइको कपाल उस्तै छ हौ साँच्चै भनेको निकै कडै भयो कि क्या गाँडे यो पनि भन्छ हौ बुढा कडै भयो होला निकै कडै भयो आमामा निकै कडै भयो के हो तपाईँ त फटाफटा बोल्नुहुन्छ यसमा फटा हुन्छ
किनभने अहिले सबै फिल्महरू बन्द छ त्यही भएर हामी पर्दामा आएको छैनौँ. अब फिल्ममा अब पर्दामा आएपछि अलिअलि हेर्न चाहिँ जाने हो, हेर्न चाहिँ जाने हो. अब हामी जस्तो अनर परेकाहरू त कहाँ पर्दामा आउनु, हामी पर्दा बाहिरै आउने हो होइन. पर्दामा पर्दामा आइहाल्यो भने पनि त्यहाँनिर के अरे सेयर आउँछ क्या, सेयर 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 आउँछ क्या सेयर. यो ठुसा चालेको त लानुहोस् न. अब अब उडाउनु हुनेछ होइन, बिस्तारी बिस्तारी विचार गर्नु. क्यामेरामा यो मोबाइलको क्यामेरा मात्रै नभएर अर्को क्यामेरामा पनि आउँछ एक दिन. कति के साह्रो उतो गरेको हो, कति खेलाउनु मन लाग्यो हेर केटा हो. अनुहारमा हेरेर माया कहिले पनि नगर, मर्छौ एक दिन क्रिममा चिप्लेर. मै चिप्लिन आँटिसकेँ कपालहरूमा, मतलब
मैले कोरेको नि छैन बाइ द वे म यतिकै विश्व सुन्दरी वा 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 तपाईँको उतोवाला कडावाला जाओस् न त मेरो लागि केही छ भने होइन राई हो नि तपाईँ होइन रेसु राई रेसु राई राईहरूको लागि ल यो राई मगर लिम्बू तामाङ भनेको साह्रै कडा एकदमै बहादुर आजसम्म कसैले पनि ठक्क दिन सकेका छैनन् टिप्परले बाहेक टिप्परले त सिधै उतो गरिहाल्छ अनि टिप्परले मारेरै छोड्छ अनि टिप्परले त केही पनि गर्दैन बिताएर छोड्छ केही चाहिँ गर्दैन सबै फलामै मात्रै हुन्छ फेरि पानी भन्ने दिँदैन यसले चाहिँ पानी मम्मी पनि भन्नु पाइँदैन फलामको कुरा गरिहाल्नु भयो मैले सुने अनुसार अब म्यारिडहरू सबैजना दाजु के अरे भाउजूहरूले भन्नुहुन्छ होइन छोरा मान्छेको त फलामै हुन्छ अरे नि फलाम जत्तिकै डर हुन्छ अरे डर हुन्छ हात खुट्टा नारीहरू हाम्रो एकदम हाम्रो उतो फलाम भन्दा डर हो हाम्रो मन क्या एकदम डर हुन्छ सिचुएसन अनुसार तर त्यो पनि एकदम ठाउँ पऱ्यो भने एकदम डर हुन्छ मेरो उतो चाहिँ मन होइन अलिकति जस्तै अब लुलो हुने भनेको चाहिँ अब त्यस्तै बेलामा अलिकति कमजोर हुने भनेको चाहिँ होइन लुलो भन्नु कमजोर भनौँ न बुढेसकालमा होइन बुढा त्यो बुढेसकालमा होइन बुढेसकालमा पनि अलिकति डराउँछन् नि त मान्छे बुढाबुढी मान्छे जो कोहीले हेर्न सक्छन् भनेर तपाईँको पनि कुरो सही हो तर मैले भनेको चाहिँ अलिकति अब डरनाक कुरो देख्यो भने मतलब हुन्छ नि अलिकति डराउने खालको कुरो देख्यो भने अलिकति अब जस्तै दुःख भएको ठाउँमा एउटा त्यहाँ एक्सिडेन्ट भयो भने हाम्रो मन कमलो हुन्छ क्या यति राम्रो मान्छे साथी त ठुसा देखाएर कता ठोसा हेरिरहेको हेर न के हेरिरहेको होइन राम्रो चोरेर लैजाउँ क्या खालि चोरेछ ठिक छ चोर्नको लागि रेसुको उतोमा हेर न हेरिरहेको छु हेरिरहेको छु क्यामेरामा हो अलिकति लानुहोस् त अलिकति लानु यता त लानुहोस् ल फेरि यता झन् नाकमा लागेन हौ नाक कता हुन्छ के भन्न खोजेको के छ विचार उतो गर्न खोजेको हामीलाई दाजुलाई भनेर फेरि कोलास गर्न लाइन्छ नि फेरि साँच्चै भनेको बडै हुन्छ फेरि ल ठिक छ अब फेरि हामी अब लगभग अन्त्यतिर आइसकेका छौँ होइन रमाइलो धेरै गरियो अब फेरि हामी सिरियस मोडतिर जाऊँ होइन मलाई एउटा कुरा नबुझेको होइन टिकटक तपाईँहरू आउनुहुन्छ लाइभ आउनुहुन्छ होइन तपाईँहरूले कमाउनु भएको छ कि छैन टिकटकबाट अहिलेसम्म चाहिँ टिकटकमा चाहिँ होइन पैसा चाहिँ कमाइएको छैन सबैभन्दा ठुलो कुरो चाहिँ साथीभाइ कमाइएको छ धेरै माया गरिएको छ साथीभाइले हामीले पनि धेरै माया गर्छौँ सबैजनाले माया गर्नुभएको छ पैसा चाहिँ अहिलेसम्म हामीले चाहिँ कमाएको छैनौँ आउने पनि तपाईँले अफ गर्नुभयो हजुर मैले चाहिँ अफै गरेको छु गिफ्ट तपाईँहरूले के गर्नुभएको छ मेरो चाहिँ नघच न दुख्छ हौ के अरे मेरो पनि डलर चाहिँ आइरहेछ अब नोट आउन मात्रै बाँकी छ तर डलर छपाउँदैछु छपाउँदैछु भनेर कसरी भन्नुहुन्छ नि त गिफ्टहरू हल्का हल्का आउँछ लिनुहुन्छ कि त्यो इन्कम गर्नुहुन्छ कि गर्नुहुन्न म गेम सेम खेलाउँदैन अब उहाँले भनिहाल्नुभयो हामी साथीभाइ कमाउने हो पैसा कमाउने होइन र हामीले कति कमायौँ अथवा नकमायो भने हामी चाहिँ सरसहयोग गरिब दुःखीको लागि हेल्थ अफ नेपाल भन्ने ग्रुप छ हाम्रो होइन हाम्रो भनेर हामी र त अहिले हड्डीनगर जिरो फ्ल्यात्त चिप्लिन्छ बुढो बाजेको पनि फेरि चिप्लेर यतातिर जाओस् के भएको चिप्लेर मैतिर आएको होला होइन थ्याङ्क यू सो मच होइन प्रश्न सोधिदिनु भयो रहेछु सिस्टर है थ्याङ्क यू सो मच यो हामीले अहिले म 5 वर्षको लागि नियुक्त भएको छु यो हेल्थ नेपाल टिकटकको अध्यक्ष भएको छु 5 वर्ष नियुक्त छु होइन र यो हाम्रो हेल्थ नेपाल टिकटक भनेको चाहिँ यस्तो छ है हामीसँग मेम्बर थोरै छ होइन थोरै भन्दा पनि लगभग 5,000 जस्तो जना छौँ हामीले होइन जति हामी देश विदेशबाट जति पनि हामीले स्पन्सर गर्नुहुन्छ उहाँहरूले होइन जति पनि नेपालमा गरिब दुःखी र असहायहरू हुनुहुन्छ नि उहाँहरूलाई नै हामीले सहयोग गरेको छौँ र हामीले गरी पनि राखेको छौँ हामीले अहिले टिकटक मार्फत हामीले जति पनि पूर्व अञ्चलमा हामीले चलेका टिकटकरहरूसँग हामी जति पनि मेरो ग्रुपहरू छ 8-9 जना हुनुहुन्छ है उहाँहरूलाई चाहिँ हृदयदेखि धन्यवाद र उहाँहरूले पनि सहयोग गर्नुभएको छ र हाम्रो ग्रुप भनेको र कहिले पनि छुट्दैनौँ र छुट्न पनि चाहँदैनौँ पनि होइन जहाँ जाँदाखेरि जतासुकै जाँदाखेरि पनि हामी एकअर्कालाई चाहिँ भनेको चाहिँ सपोर्ट गरेर नै हामी जान्छौँ र हामीले पैसा कमाएको छैनौँ हामीले बरु
खुद बिमारी छ भने खुद हाम्रो पकेटबाट हामीले पैसा उहाँहरूलाई चाहिँ के कति सहयोग हुन्छ जतिसुकै भए पनि सर सपोर्ट चाहिँ अहिलेसम्म चाहिँ गरेका छौँ र हेल्थ नेपाल टिकटकबाट चाहिँ अब हाम्रो सुरु हुन्छ नेपालको सबैलाई नेपालमा अधिराज्यभरिलाई होइन हेल्थ नेपाल टिकटक गुरुले अब सहयोग गर्ने नै निर्णय भएको छ ओके सो तपाईँले चाहिँ गर्नुभएको हेल्पहरू त अब त्यही हो अब हामी होइन हेल्प होइन तपाईँले चाहिँ होइन टिकटकबाट त इन्कम गर्नुभएको छ कि छैन भनिदिनुहोस् जनता जान्न चाहन्छ अलिक मजाले जनता जान्न चाहन्छन् भने यतिको एउटा जनता जान्न चाहन्छन् ल नि त ल ल ल हो जनता यतिकै जान्न चाहन्छन् त्यही त जनता यतिकै मात्रै जान्न चाहन्छन् सुन्नु कस्तो भने अब इन्कम भनेको त अघि उहाँले भने जस्तै हो होइन उहाँले भने जस्तै हो साथीभाइ नै इन्कम एकछिन मजाले बोल्न नदिने मलाई साथीभाइ नै इन्कम हो होइन अब त्यस्तो इन्कम सक्यो अब त्यो एउटै क्वेसन कति दोहोऱ्याउने एउटै एन्सर कति दिनु होइन अनि तपाईँ मिडिया भएर यस्तो रिसाउने अहिले आएर अनि बोल्नै जान्दैन त नि के गर्नु त नि खालि दुश्मनी अघिदेखि दुश्मनी भएको छ नि सोध्नै जान्दैन तपाईँ यार बोल्नै दिनुहुन्न तपाईँ अब अब दुश्मनी हुनु भएन नि त अब इन्टरभ्यू चाहिँ राम्रो दिनु पऱ्यो नि त जनता जान्न चाहन्छ यो पनि उतो ओके अघि मैले क्वेसन गर्दै थिएँ होइन मैले नबुझेको कुरा चाहिँ स्टेपमा आउनुहोस् स्टेपमा आउनुहोस् फलो गरेकोले अनफलो गर्नुहोस् अनफलो गरेकोले फलो गर्नुहोस् यता गएको मान्छे उता जानुहोस् यता गएको मान्छे यता जानुहोस् अनि कोनि केलाई कपी गर्नु कोनि केलाई चाहिँ सेयर गर्नु के भन्या हो के त्यो के हो त्यो अर्थ चाहिँ के हो ल जनता जान यसको अर्थ चाहिँ यस्तो हो अब जो होस्टरहरूले गेम खेलाएको हुन्छ टिकटकमा चाहिँ होइन उहाँहरूले चाहिँ आफ्नो स्वार्थ सबभन्दा पहिले पुरा गरेको हुन्छ होइन र जति पनि यो गेम खेलाइसके बढ्दैन त ल त्यति भनिदिनु पऱ्यो बढ्दैन होइन बढ्छ दस मिनटको लागि बढ्छ त्यस पछाडि घट्छ त्यो कसरी बढ्ने हो त्यो कसरी के हो त त्यो कपी लिङ्क गर्दैमा बढ्ने हो सेयर गर्दैमा बढ्ने हो फलो अनफलो गर्दैमा चाहिँ बढ्ने हो कि या कुन तरिकाले बढायो हो त त्यो चाहिँ ल यस्तो सबैभन्दा पहिलो कुरो भनेको चाहिँ जति पनि गेम खेल्ने साथीहरूले र होस्टरहरूले होइन होस्टरहरूले चाहिँ के गरेको हुन्छ उहाँहरूले कोइन फालिदिएकोलाई मात्रै उहाँहरूलाई सपोर्ट गर्छ र हामीलाई चाहिँ एकदम त्यहाँनिर होइन यो के अरे हामीलाई चाहिँ गोरु बनाइरहेको हुन्छ एक गोरु हामीलाई चाहिँ एक गोरु सम्झेको हुन्छ उहाँहरूले चाहिँ हामीलाई नोकर बनाइरहेको हुन्छ त्यो चाहिँ होइन फलानालाई यति लाइक गर्दै उसलाई फलानालाई चाहिँ यति फलो गर उति फलो गर भनेको हुन्छ होइन त्यस पछाडि उहाँहरूलाई गिफ्टहरूलाई मात्रै सहयोग गर्ने होइन गिफ्टहरूलाई मात्रै फलोवर्स बढाइदिने लाइक बढाइदिने होइन कपिलिङ गरिदिए भन्ने कमेन्ट गरिदिए भन्ने लास्टमा जति पनि जनताहरूलाई चाहिँ जति पनि जनताहरूलाई चाहिँ फलो पनि बढ्दैन होइन फलो बढे पनि एकछिन पछाडि फलो गर्छ एकछिन पछि 500 फलोवर्स बढेको छ भने तपाईँको भनेको चाहिँ 50 पनि फलोवर्स अनफलो गरिसकेको हुन्छ किन भन्दाखेरि चाहिँ हामीलाई बेवकुफ बनाइरहेको हुन्छ क्या त त्यस कारणले गर्दाखेरि गाइस सबैजना कसैले पनि होइन गेम नखेल्ने होइन गेम खेल्ने हो तर त्यस्तो खालको गेम खेल्यो भने तपाईँहरूको आइडी बिग्रिन्छ मेन कुरो चाहिँ त्यो हो है र हामी भनिरहेको छौँ अहिले पनि हाम्रो कर्मबोध दाजु हुनुहुन्छ मेरो गुरु हुनुहुन्छ उहाँले सिकाउनु भएको यही हो मलाई शिक्षा होइन र अहिलेसम्म भनेको चाहिँ मैले गेम पनि खेलाएको छुइनँ र खेलाउँदिनँ पनि होइन जति खेलाएँ पहिले खेलाएँ होला होइन तर मैले त्यसरी गिफ्टको लागि मैले खेलाएको छुइनँ साथीभाइको लागि रमाइलोको लागि खेलाएको थियौँ अब चाहिँ त्यहाँबाट चाहिँ हुँदैन अब गेम हुँदैन मबाट चाहिँ होइन थ्याङ्क यू सो मच हजुरलाई यो प्रश्नको लागि अब गेमहरू त अब खेलाउनु नखेलाउनु होइन उहाँले भनेको गलत त गलतै हो गेमहरू जसले खेलाउनु तर फुटबल गेम चाहिँ खेलाउनु टिकटकमा चाहिँ होइन दसैँ आउनु आँटेको छ नि त त्यही भएर दसैँ आउनु आँटेको छ गेम नखेलाएर चाहिँ हाम्रो फुटबल गेम होस् भली होस् होस् होइन स्वास्थ्यको लागि राम्रो हुन्छ नि त स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ एक्सर्साइज हो कि हाम्रो जस्तो एक्सर्साइज गरे पनि अब घट्दैन त्यही हो लास्टमा त्यही हो अब सबैलाई अब सबै मेरो दर्शकहरूलाई अब म के भन्न चाहन्छु भने सबैलाई माया धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन यति धेरै समय निकालेर हाम्रो भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद पैसा दिउने मासिहाल्नुहुन्छ धन्यवाद मासिँदैन त्यही भएर दिएको मान्छु ओके सो थ्याङ्क यू सो मच यहाँनिर चाहिँ अब मेरो निम्तोलाई चाहिँ स्वीकारेर चाहिँ यहाँसम्म आइदिनु भएको छ आजको यो ओ माई गड यति धेरै हामी चाहिँ इन्जोय गर्ने एउटा फ्यामिली जस्तो म पनि तपाईँहरूको त्यो फ्यामिलीमा चाहिँ जोइन हुन पाएको छु सो तपाईँलाई चाहिँ थ्याङ्क यू सो मच तपाईँहरू सबैजना थ्याङ्क यू सो मच हजुरहरूको यो जुन मित्रता टुट्दैन दोस्ती म डान्स गरेँ भने त फेरि भाषिन्छ भनेर
Thank you so much, Sabajala. Last time, Antima Jada Jada, Mira Opilso, Jatipin Topero, Health Nepal Tiktok Lai, Topel, Support Gonunza, Anusok Nunza, Rotopel, Jatipuni, Soyuk, Ottawa, Kunibela, Afantipun Pono Saksa, Kunibela, Ami, Api, Poriwarbun Pono Saksa, Testabella, Amila Somgenos, Health Nepal Tiktok Somgenos, Ami Topel, Gordo, Agan, Miami, Soyuk Lera Amunison. Thank you. धेरै धेरै धन्यवाद। नमस्कार।